नेपाली डायस्पोरा को एनआरएन विशेष कार्यक्रम में यहाँ हार्दिक स्वागत छ म सतीश चापागाई तपाईहरुले देखि सक्नु भयो फ्रेम में एकजना सशक्त महिला हुनुहुन्छ वहाँ चित्रा केसी अर्घा खाँची देखि काठमाडौँ हुँदै अमेरिकासम्म उहाँले सामाजिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ यस्तै हस्तीसँग आज मैले एनआरएनमा उहाँको उम्मेदवारी किन भन्ने विषयमा छलफल गर्दैछु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सतीशजी अब मैले भनिसकेँ तपाईँ अर्घाजीदेखि होइन काठमाडौँ हुँदै एउटा राजनीति र महिला नेतृत्वको लागि सशक्त भूमिका निर्वाह गरेर आउनु भएको छ र अमेरिकामा पनि तपाईँले सामाजिक क्षेत्रमा ठुलो आएका दिनदेखि नै यहाँको मेरिल्यान्डको र अमेरिकाका विविध कार्यक्रमहरूमा आफ्नो उपस्थिति जनाउनु भएको छ अहिले एनआरएनमा उम्मेदवारी दिनुभएको छ किन त्यहाँबाट सुरु गरौँ खासमा चाहिँ यो एनआरएनमा उम्मेदवारी दिनुको कारण चाहिँ महिलाहरूको पनि पार्टिसिपेट अलिक धेरै हुनु पर्यो महिलाहरू एउटा टार्गेटमा पुग्नु पर्यो टार्गेटसम्म लक्ष्यसम्म पुग्नु पर्यो लक्ष्य हासिल गर्नु पर्यो र समग्र एउटा नीति नियम बनाउने ठाउँमा पनि महिलाहरू पुग्नु पर्यो भन्ने पनि एउटा मान्यता हो हुन त पहिला पनि महिलाहरू आइराख्नु भएको छ यसपालि पनि थोरै हुनुहुन्छ महिलाहरू अझ धेरै हुनु कम मात्र हुनुहुन्छ अझ धेरै सङ्ख्यामा अगाडि आउनुपर्ने थियो अब विभिन्न बाध्यताहरू छन् यसले गर्दा पनि धेरै महिलाहरू इच्छुक हुनु भएन होला अब त्यो महिलाहरूको भावना सुसुप्त रहेको महिलाहरूको चेतना र भावना अब हामी अमेरिकामा छौँ अगाडि बढ्नुपर्छ हामीले अलिअलि कमाइ पनि गर्न सक्छौँ पुरुष र महिलाको तुलनामा बराबर काम पनि गर्छौँ त्यसले गर्दा हामी कुनै पक्षमा पनि कमजोर छैनौँ र अगाडि बढ्नुपर्छ भन्ने कारण पनि हो एउटा मैले उम्मेदवार दिनको मुख्य कारण महिलाहरूको पार्टिसिपेट होस् एउटा महत्त्वपूर्ण ठाउँमा महिलाहरू पुग्नुहोस् भन्ने पनि हो एउटा अब एनआरएनको मुद्दा त्यहाँ कसरी जोडिन्छ महिलाहरूलाई हामी कसरी ल्याउन सक्छौँ एनआरएनमा महिलाहरूलाई चाहिँ पार्टिसिपेट राम्रोसँग बनाउनु पर्छ र अहिले प्रमुख चाहिँ त्यही नै हो अहिले महिलाहरूलाई खास गरेर नेपालमा पनि राजनीतिक दलहरूले 33% कोटा छुट्याएका छन् त्यो कन्स्टिट्युसनमै लेखिएको कुरा हो अब त्यसलाई कसैले मेटेर मेटिँदैन र विभिन्न सङ्घ संस्थाहरूमा पनि महिलाहरूलाई केही कोटाहरू पनि छुट्यायो भने अझ राम्रो हुन्थ्यो कि छुट्याइएको छैन आफै सक्षम तरिकाले आफ्नै ढङ्गले महिलाहरू अगाडि बढ्नु भएको छ विभिन्न सङ्घ संस्थाहरूमा प्रेसिडेन्ट पनि चलाइराख्नु भएको छ हरेक छ यहीँ बानामा पनि हाम्रा दुई पटक महिला प्रेसिडेन्टहरू हुनुभयो उहाँहरूले राम्रै कार्यकाल राम्रो आफ्नो आफ्नो टाइममा आफ्नो राम्रो कार्य पुरा गरेर जानुभयो दुवैजनाले हाम्रो रविनाथजी अर्को अनुपन्तजीले राम्रै क्षमता देखाएर जानुभयो किन भन्दाखेरि महिलाहरूले आँट्यो भने काम गर्न सक्छ भन्ने कुराको प्रमाणित पनि हो र गर्नु पनि पर्छ त्यसकारण यहाँको उम्मेदवारी एउटा कारण त्यो पनि हो हरेक हरेक ठाउँमा जस्तो मेरिल्यान्ड राज्यमा हाम्रो हेरी भण्डारीजीले जित्नुभयो त्यस्तो ठाउँमा पनि महिलाहरूलाई प्रोत्साहित गर्न सक्नुहुन्छ कि महिलाहरूको कारण के भने जो जहाँ इन्ट्रेस्टिङ छ कोही यहाँको लोकल पोलिटिक्समा टेस्टिङ हुनुहुन्छ भने हामीले त्यहाँ फोकस गरेर उहाँलाई सपोर्ट गर्नु पर्यो सबै क्षेत्रबाट महिलाहरू जागरण गर्नु पर्यो महिलाहरूमा हरेक क्षेत्रबाट महिलाहरूलाई अगाडि बढाउनु पर्यो विशेष गरेर महिलाहरूले एउटा नीति निर्माण गर्ने ठाउँमा पुग्न जरुरी छ भन्ने कुरा मेरो मान्यता हो र एनआरएन भनेको एउटा होल अमेरिकाको र नेपाल सरकार र अमेरिकन सरकारले मान्यता दिएको र एउटा ग्लोबल विश्वभरि फैलिएको संस्था भएको कारणले गर्दा अमेरिकामा मात्र होइन ओल्ड वाइज नै हरेक क्षेत्रमा महिलाहरू अगाडि बढ्नुहोस् भन्ने एउटा सन्देश दिन सकिन्छ भन्ने पनि हो ए यहाँ यो एनआरएनको बोर्ड अफ डाइरेक्टरमा उठ्नु भएको छ त्यहीँ जानको लागि जस्तो एउटा पृष्ठभूमि हुन्छ मान्छेको होइन तपाईँको मैले थोरै त भनिसकेँ हाम्रो दर्शकहरूलाई चित्रा केसीको एउटा सामान्य होइन नेपालदेखिको त्यो समाज सेवाप्रतिको चाहना कहिलेदेखि कसरी सुरु भयो अलिकति बताइदिनुहोस् न त्यो धेरै लामो छ त्यतातिर म जान चाहन्न किन भन्दा विभिन्न संस्थामा बसेर काम गरेँ नेपालदेखि अब त्यो भन्यो भने धेरै लङ स्टोरी हुन्छ त्यो फेरि कुनै दिन भन्नुहोला किनभने एउटा महिला सशक्तिकरणको पनि म अध्यक्ष भएर अर्घाखाँचीमा चलाएँ जहाँ मैले राम्रै भूमिका निर्वाह गर्यो भन्ने त्यहाँ पब्लिकली धारणा थियो त्यहाँ मैले धेरै वर्ष अगाडि धेरै वर्ष भन्नाले 1999 होला 1999 सिर्फ गभर्मेन्टको तर्फबाट नै नियुक्ति भएर महिला विकास महिलाको एउटा सशक्तिकरणको अध्यक्ष भएर काम गरेँ मैले जिल्लामा अध्यक्ष त्यतिखेर 75 जिल्लामा 75 जना महिलाहरू हुनुहुन्थ्यो हामी महिला मन्त्रालय अन्तर्गत थियौँ त्यतिखेर महिला चाहिँ कमला पन्त हुनुहुन्थ्यो महिला विभागको महिला चाहिँ कमला पन्त हुनुहुन्थ्यो
त्यो भन्दा अगाडि नै सुरु चाहिँ गरे तर मैले एउटा महिलाहरुको छुट्टै विषयमा चाहिँ त्यतिखेर चाहिँ काम गर्ने मौका पाए अरु सामाजिक गतिविधि तपाई बच्चै देखि सामाजिक गतिविधि त अब रेड क्रसमा बसेर काम गरियो मैले आफूले पढेको मेरो गाउँको स्कुलमा म 19 वर्षको उमेरमा सञ्चालक समितिको सदस्य भएँ यस्तो स्कुलको जहाँ मैले पढेकी थिएँ र अर्को कुरा विभिन्न ठाउँमा रेड क्रसमा गरेँ मैले त्यसपछि यो अपाङ्ग सङ्घमा गरेँ त्यो बौद्ध जोरपाटीमा थियो त्यो एउटा संस्था हजुर काठमाडौँमा आएर पनि अनि महिला को भइहाल्यो महिला सङ्घमा मङ्गला भाउजू हुँदाखेरि मै मङ्गला भाउजू हुँदाखेरि म उहाँ अध्यक्ष हुनुहुन्थ्यो म लुम्बिनी अञ्चल कोअर्डिनेटर भएर काम गरेँ लुम्बिनी अञ्चल भोरीमा त्यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो जो मन्त्री सबै सांसद धेरै उच्च ओदामा पुगिसक्नुभयो होइन धेरै हुनुहुन्थ्यो यो बाल्टिमोर अथवा मेरिल्यान्ड हामी यहाँको होइन यो डिसी मेट्रोको धेरैले तपाईँलाई चिन्छन् यो सबै कुराहरू मैले नयाँ जो मतदाताहरू तपाईँलाई आज देख्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा जानकारी होस् कि यो भन कतिपय मान्छेहरू अहिले एनआरएनमा फ्रेस अनुहार पनि आएको छ जसलाई समाज अथवा त्यो नेतृत्व थाहा छैन तपाईँले त्यति चिजहरू नेतृत्व गरेर आउनुभएको छ एउटा टेस्टेड मान्छे भनौँ न टेस्टबाट तपाईँ खारिएर आउनुभएको एउटा मान्छे हो भनेर मैले तपाईँको परिचय दिनलाई पनि यो कुराहरू गरेको थिएँ तपाईँमा एउटा राजनीतिक चेत पनि छ त्यो क्षेत्रबाट पनि आउनु भएको छ नेतृत्वको उपल्लो तहमा पुग्नु भएको छ त्यो पनि थोरै गरिदिनुहुन्छ अब राजनीतिक र समाजसेवा भन्नाले म राजनीतिमा उपलै तहमा महासमितिको सदस्यसम्म भएँ नेपाली काङ्ग्रेसको तर मैले त्यो कुरा यहाँ खासै किन भन्दाखेरि त्यही राजनीति गरेकै कारणले समाजसेवामा एउटा भावना जाग्नु स्वाभाविक हो नेतृत्व विकास त्यहाँबाट भयो र राजनीतिले नै सामाजिक सेवा पनि त गर्छ नि राजनीति नै नगरेको केही पनि थाहा भएको नभएको मान्छे त काम र घर घर र काम त्यसमा मात्रै घर परिवारमा सीमित भएको पनि त हुन्छ संसार त्यसैमा रमाएको पनि त हुन्छ तर हामी त्यतिमा सीमित भएर बस्न सक्दैनौँ किन भन्दा त्यो नै एउटा मेरो बेस्ट हो बेस्ट आधार हो अब डिसी रह्यो कुरो डिसी मेट्रो क्षेत्रमा सबैले चिन्छन् भन्नुको कारण त्यो चाहिँ मलाई खासै थाहा छैन अब उहाँहरूले मेरो बारेमा केही अब हिँड्दाडुल्दा सक्रियता देख्नुभएको होला सायद र म यो अमेरिका आएर चाहिँ म नेपाली जनसम्पर्क भन्दा अरू ठाउँमा चाहिँ त्यत्रो ठुलो लगानी त्यति धेरै काम गरेँ मैले भन्दिनँ नभनेको कुरालाई तर मेरो दृष्टिकोण चाहिँ जहिले पनि रहन्थ्यो मैले चाहिँ कहीँ कतै कसैले गल्ती गर्यो भने होइन यसरी समाजलाई यसरी लानुपर्छ है सोसाइटीलाई फुटाउनुहुन्न अथवा सोसाइटीमा मिलेर बस्न सक्ने एउटा वातावरण तयार गर्नुपर्ने हुन्छ किनभने जिन्दगी हो छोटो छ नि भोलिको लाइफ त कसैले बुझ्दिन त्यसले गर्दाखेरि हामी जति मिलेर बस्नुपर्छ कस्तो राम्रो कुरा ल्याउनुभयो जस्तो एनआरएनमा अलिक मिलेर बस्ने वातावरण अझै छैन तपाईँ जानुभयो भने भन्छ त्यस्तो खासै नमिलेको नि मैले देख्दिनँ एउटा एनआरएनमा मात्रै होइन समाजको हरेक सेक्टरमा एउटा एउटा त्यो दुई पक्ष हुन्छ र एउटा एउटा सेक्टर त हुन्छ त्यसलाई एउटा स्वाभाविक रूपमा लिने हो किनभने नेगेटिभ पोजिटिभ दुवै ठाउँमा नेतृत्वले सबैलाई समेट्नुपर्छ कस एक्सक्युज गर्नुपर्छ क्षमा गर्नुपर्छ क्षमादान दिनुपर्छ पूर्वाग्रही रहित भएर सबैलाई यो विचार त्यो विचार यो जात त्यो जात महिला पुरुष कसैलाई त्यो युवा तरुण सबैलाई म के भन्छ मतभेद नगरिकन सोसाइटीमा सबै खाले मान्छे चाहिन्छ युवा पनि चाहियो तपाईँहरू जस्तो युवाहरू चाहियो दौडधुप गर्नको लागि ऊर्जा एउटा भन्छ नि पावर एकदम तपाईँहरू जस्तो नभइकन यो युवा शक्ति भनेको त एउटा भनौँ न राष्ट्रकै मेरुदण्ड हो तपाईँहरू पनि चाहिन्छ तपाईँहरू नभइकन फिका हुन्छ हामी अगाडि बढ्न पनि सक्दैनौँ त्यसलाई त्यो शक्ति र पावर कहिलेकाहीँ मिसयुज नहोस् भन्नलाई नियन्त्रण गर्नलाई एउटा अनुभवी पाटो पनि चाहिन्छ त्यस्तै विभिन्न क्षेत्रहरू त्यसमा चाहिँ महिलाहरू पनि चाहियो जो संवेदनशील हुन्छन् महिलाहरू जुन तपाईँहरू झगडा गरिरहनुहुन्छ लडाइँ गरिराख्नु भएको हुन्छ दुनियाँदारी हुनुहुन्छ नि त्यसलाई अलिकति मिलाउनु पर्छ किनभने हामीले जन्माएको संसार हो नि जसले भन्नुहोस् न जसले संसारलाई आफ्नो काखमा हुर्कायो जसले संसारलाई आफ्नो काखमा हुर्कायो त्यो महिलाहरूले त हामीले अलिकति संयम र एउटा सहकारिता सहकारी गरार लानुपर्ने हुन्छ नि त समाजमा हरेक किसिमको विचार हुन्छ हरेक किसिमको सोचाइ हुन्छ हरेक किसिमको मान्छेले जानेर नजानेर गल्ती पनि गरिरहेको हुन्छ त्यसले गर्दाखेरि हामीले त संसारलाई आफ्नो काखामा पाल्या मान्छे हो म गर्वको साथ भन्छु महिला हुनुमा म गर्व पनि गर्छु किनभने हामीले हरेक कुराहरू डाइजेस्ट गर्न पनि सक्छौँ र अन्याय भएकोमा त्यसको विरुद्ध हामी लड्न पनि सक्छौँ यदि कसैलाई अन्याय भयो कुनै महिलामा त्यो अत्याचार भयो भने त्यसको विरुद्ध हामी फेरि चुनावी गफ गरिरहेछौँ कस्तो राम्रो कुरा आयो हेलो के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला
जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्। अब एनआरएनमा तपाईँ जाँदै गर्दा होइन, अब मतदाताहरूले हेरिरहनु भएको छ यस्तो यस्तो जुझारु महिलालाई होइन, नेतृत्वलाई नेत्रीलाई भोट नदिने कुरै हुँदैन। अब दिनुभयो, जित्नुभयो, चुनाव जित्दाखेरिमा एनआरएनलाई कस्तो बनाउने सङ्कल्प छ तपाईँको दृढ एउटा भित्र मनमा हुन्छ नि? अब त्यही हो, मेरो भित्र मनमा अब म सफल हुँला असफल हुँला त्यो मेरो एउटा प्रयास हो र मलाई लाग्छ म कुनै पनि काममा असफल भएको छैन। मलाई एउटा कन्फिडेन्स के छ भने यो धरती र आकाशको बिचमा नि गृहस्थी गर्न सकिन्छ हामीले चाहे भन्ने एउटा कन्फिडेन्स चाहिँ हुन्छ हरेक कुरामा। तर मैले चाहिँ मेरा आदरणीय मेरा मतदाता दाजुभाइ दिदीबहिनीहरू मेरा शुभचिन्तकहरू मलाई अत्यन्तै माया गर्ने मेरा आदरणीय मेरा के भन्ने अब एउटा अभिभावक पनि भनौँ साथी पनि भनौँ उहाँहरूसँग मैले एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने तपाईँहरूको भावनालाई माथि कुठाराघात हुन चाहिँ मैले दिन्न। म बसेको संस्थामा एउटा समाजको भावनालाई कुठाराघात हुने प्रयास चाहिँ म गर्दिनँ र त्यो भएको छ जस्तो पनि मलाई लाग्दिन। नसमेटिएको त देखिन्छ नि, यत्रो 3 लाख नेपाली भएको ठाउँमा जम्मा 9,000 भयो त्यो मान्छेले हतार, त्यो मान्छेहरूले पहिला के भयो भने हतार गर्नुभयो, नेतृत्वमा जानलाई तछाड गर्नुभयो, सानोतिनो त कसैले आँखै नलगाउने, सबैले मलाई कुरा पनि आयो तपाईँ प्रेसिडेन्टमा लड्ने मान्छे किन, तपाईँ ठुलो पदमा लड्ने मान्छे किन सदस्यमा बस्नु भएको छ भनेर। म एनआरएनमा अहिले भर्खर गएर त्यहाँ ठुलो पदमा लड्ने मेरो हैसियतै छैन, किन भन्दा हो मैले नेपाली काङ्ग्रेसमा काम गरेँ, अरू सङ्घ संस्थामा काम गरेँ, एनआरएनमा त मैले लगानी गरेको छैन नि। म एउटा सदस्य हुनुभन्दा मेरो त्यो त केही पनि लगानी छैन। त्यो सदस्य पनि म 2015 सदस्य भएको जुन मार्केटमा आयो नि 2009 रियालिटी त्यही हो, एकैछिन त हाँटेर त भएन नि। 2003 जन्मेको संस्था हो, त्यो संस्था जन्मिनुभन्दा पहिला म अमेरिका आइपुगेको पनि हो 2001, तर म गएँ फेरि आएर बसेँ, म आउने जाने क्रम गरेँ। तर 2006 म अनवरत रूपमा बसेँ, 7 बाल्टिमोरमा बसेँ, 2006 एक वर्ष म न्युयोर्कमा बसेँ होइन। त्यो संस्था म आएपछि नै जन्मेको भन्दा नि हुन्छ, मैले अमेरिका टेकेपछि मैले कहाँ कहाँ के संस्था छन् त मैले पनि एउटा राजनीतिक चेतना भएको कारणले त्यतिखेर एएन नै थियो भएको कारणले जस्तै न्युयोर्कमा रिजुट थियो, बाल्टिमोरमा बाना थियो, विभिन्न स्टेटहरूमा त्यो एउटा संस्था जन्मिने क्रम थियो, मान्छेहरूको आवत हात त बढेको पनि थियो। हजुर, एनआरएनमा केन्द्र भएर भन्दाखेरि मान्छेहरूलाई के भयो भन्दाखेरि मान्छेले मैले कसरी भन्ने मान्छेले आफूले आफ्नो मूल्याङ्कन नगरेर तुरुन्तै चाहियो, आजको भोलि नै चाहियो। समाजसेवा भनेको त भित्रैदेखि आउने हो नि त, पर्सनल इन्ट्रेस्टको लागि समाजसेवामा आयो भने त्यहाँ केही पाइन्न, मान्छे हतोत्साहित हुन्छ, आफू रहँदा ठिक छ आफू नरहँदा बेठिक छ भन्ने कुराहरू पनि आउँछ। तर मान्छे समाजसेवा दिलबाट आयो भने समाजसेवा गर्छु भनेर गरिने कुरा त होइन नि, समाजसेवा भनेको त भित्रबाट अटोमेटिक भावनात्मक रूपमा आउनुपर्छ र त्यो समाजसेवाको भावनाले आफूलाई डोराएर त्यो ठाउँमा पुर्याउनु पर्छ। त्यसकारण कसैले पुस गरेर, कसैले देखाएर, कसैले उठ भनेर, कसैले बस भनेर गर्ने वा समाजसेवालाई भनिँदैन, त्यहाँ अरू कसैको पर्सनल इन्ट्रेस्ट जोडिएको हुन्छ, मसँग त्यो बिल्कुल छैन। र एनआरएनमा वास्तवमा उठ भनेर भन्दाखेरि म किन बोर्ड अफ डाइरेक्टरमा उठेँ भन्दाखेरि मेरो एनआरएनमा मैले भने नि अघि नै 2015 म एउटा साधारण सदस्य, अहिले पनि म साधारणै सदस्य हो, अहिले बोर्ड मेम्बर लड्दै आजीवन सदस्य पनि छैन म एनआरएनमा। त्यो संस्थामा मेरो त्यत्रो ठुलो लगानी छैन त मैले किन त्यत्रो ठुलो भाग आँट्ने? मैले त्यहाँ काम गर्दै जाँदा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीले मलाई अगाडि बढ भन्नुभयो भने, उहाँहरूले अगाडि बढ्ने निर्देशन दिनुभयो भने त्यसपछि म कहाँ कहाँ पुग्न सक्छु, मेरो भनौँ न एउटा परिस्थितिले सिचुएसनले पनि साथ दियो भने कहाँ पुर्याउँछ भन्ने कुरा हो। हिजोको दिनमा मैले त्यत्रो ठुलो लगानी गरेकी थिइनँ। अर्को कुरा पारिवारिक कुराले पनि यसमा धेरै महत्त्वपूर्ण गर्छ। मेरो छोरी जो बाहिर पढिरहेकी छिन्, कहिले करिबियन पढिन्, लन्डन पढिरहेको छिन्, मेडिकल स्कुल पढिरहेको छिन्, डक्टर पढ्दैछन्, त्यसको लागि एउटा भनौँ न सामान्य पनि उनले जसरी पढे पनि अलिकति लगानी त मैले गर्नुपर्ने हुन्छ नि, त्यो पनि एउटा हिसाब, त्यो पनि पारिवारिक। अब मैले मेरा छोराछोरीहरू पढ्दैछन्, मेरो छोरालाई पनि मैले बिजनेसमा सेटल गर्दैछु, अब छोरीको अर्को छोरीको पनि, छोराछोरीको पनि त म एउटा आमा हुँ नि, छोराछोरीलाई पनि त मैले अलपत्र पारेँ, उनीहरूलाई सक्षम गराइन भने त्यो समाज पारिवारिक सक्षमता बढ्दै गयो, पारिवारिकबाट मलाई अलिकति फुर्सद हुँदै गयो। हजुर हजुर, त्यो मसँग लुकेर बसिरहेको थियो होइन। अब मैले आफूलाई, अब मैले त्यो सामाजिक दायित्व बिस्तारै पुरा गरेँ है,
छोरा छोरी हो अमेरिकामा आएर तिमीहरूलाई मैले जे होस् 25-30 वर्ष बनाएँ छोरा छोरीलाई 25-30 वर्ष बनाएँ होइन मेरो परिवार अब बलियो छ केटाकेटीको लागि मैले जे गर्नुपर्ने अलिकति गरेँ नेपालमा चाहिँ अलिक दुःखै दिए हो बच्चालाई म खालि राजनीतिमा हिँडेर सानो हुँदा बच्चा पेटमा हुँदादेखि म राजनीतिमा हिँडेँ लागेँ आन्दोलनहरूमा 40 सालमा जुन मेरो छोरी पेटमा थिइन् होइन म गर्भवती थिएँ त्यतिखेर भन्दाखेरि चाहिँ अब मैले त्यो फुर्सद पाएँ घरबाट पनि र बिस्तारै त्यो मसँग भएको कुरा त लुकेर त रहँदैन अब मैले आफ्नो यात्रा सुरु गरेको छु यो त मेरो पहिलो पाइला हो मेरो यो अमेरिकामा एउटा के भन्छ यो म जनसम्पर्क समितिमा त लागेँ त्यो मेरो विचारको कुरा थियो अब सामाजिक कुरामा चाहिँ यो मेरो पहिलो पाइला अमेरिकाको लागि चाहिँ मतदाताहरू विवेकी हुनुहुन्छ उहाँले पक्कै पनि तपाईँको कुरा बुझ्नुहुन्छ मैले सोध्नु त मिल्छ तपाईँले भन्न मिल्छ कि मिल्दैन तपाईँ कुन टिममा हुनुहुन्छ अहिले त टिम बनिरहेछ गरे भन्न मिल्छ भने भन्नुहोस् होइन मतदाताहरूले डेफिनेटली त्यो कुरा हो सत्य कुरा हो किनभने मल्टिपार्टी सिस्टममा अथवा एउटा छ नि अहिलेको यो समाजमा आफू जित्नको लागि आफू रहनको पनि आफूसँग वैचारिक कुराहरू मिल्ने नजिकको साथीसँग सँगै रहेर अरू साथीहरूसँग पनि मतलब एउटा चुनाव जितेपछि होस् अथवा कसरी हुन्छ मिलाएर लिएर जाने कुराहरू हुन्छ तर टिमकै कुरा गर्दाखेरि म एउटा सुनिलजीको टिममा बसेर काम गर्ने मेरो इच्छा हो म त्यो टिममै आबद्ध छु अब हुनु पनि पर्यो नि चुनाव जित्नको लागि एउटा सबैको टिम छ अब स्वतन्त्र लड्ने भन्ने कुरा भएको भए म आफूलाई सबभन्दा इन्डिभिजुअल चुनाव भएको भए इन्डिभिजुअल भएको म त्यसमा आफूलाई रुचाउँथेँ अब इन्डिभिजुअल छैन एउटा टिम टिम गई चुनाव छ त्यसले गर्दा म अवश्य पनि एउटा डेमोक्रेट साथी डेमोक्रेट टिम म सुनिलजीको टिममा छु हजुर जे होस् हाम्रो मतदाताहरू तपाईँलाई भोट हाल्दै गर्दा एकदम विश्वस्त भएर भोट हाल्दा हुन्छ यो एनआरएनलाई तपाईँले सही नेतृत्व सही दिशातर्फ लानलाई सहयोग गर्नु म अहिले भने नि म एउटा बोर्ड मेम्बर हुँ होइन त्यहाँ धेरै हामी एउटा बोर्डमा हुन्छौँ र मेरो चाहिँ पक्ष मैले मेरा मतदाता दाजुभाइ दिदीबहिनीहरूको भावनालाई कुठारघात हुन दिन्न भन्ने त मैले प्रतिबद्ध जाहेर गरिसकेँ नि अन्तिममा अन्तिममा तपाईँले आफ्नो मतदाताहरूलाई पुरै हेरेर मत नै माग्नुहोस् न तपाईँलाई यो अवसर पनि ल नमस्ते आदरणीय अमेरिकावासी मेरा दाजुभाइ दिदीबहिनीहरू नेपाली अमेरिकन भनौँ अथवा आफ्नो देश छोडेर विदेशमा आउनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो संस्कार आफ्नो कल्चर आफ्नो परिवेशमा आफ्नो सृजनात्मक कुनै पनि कामहरू गर्नको लागि एकअर्कालाई हेल्प गर्नको लागि सहयोग गर्नको लागि एउटा संस्था चाहिनुपर्ने हुन्छ एक्लैले गरेर केही पनि गरिँदैन एउटा काम गर्ने माध्यम एउटा संस्था चाहिन्छ त्यो कारणले म आज एनआरएनको आसन्न एनआरएनको बोर्ड अफ डाइरेक्टरको चुनावमा होमिएको छु मलाई पूर्ण विश्वास छ तपाईँहरूले तपाईँहरूको अमूल्य भोट दिनुहुनेछ र भएर विजयी बनाउनु हुनेछ भन्ने म एउटा पूर्ण विश्वस्त छु र मैले तपाईँहरूले दिएको प्रत्येक एक एक भोटकोमा चाहिँ मैले मेरो पक्षबाट सकेसम्म मान्छेले मान्छेलाई समाजलाई र लाइफलाई सहयोग हुने काम गर्नुपर्छ नसके पनि काम गर्न नसके पनि गलत गरेर अर्कालाई बिगार्नुहुन्न अर्कालाई डिस्टर्ब गर्नुहुन्न अर्कालाई धोका दिए मतलब कुनै पनि ठाउँमा अर्कालाई नराम्रो विकृति पैदा गर्नुहुन्न भन्ने कुरामा चाहिँ म एकदम प्रतिबद्धका साथ लाग्नेछु र यो संस्थालाई सबै क्षेत्र जात वर्ग वेशभूषा सबै मिल्ने महिला वृद्ध युवा र सबै खालको मान्छेको एउटा समग्र छाता सङ्गठन बनाउनको लागि मेरो पहल रहनेछ जहाँ कि त्यो एनआरएनको कार्यक्रम हुँदाखेरि कार्यक्रम हुँदै गर्दा त्यहाँ विभिन्न विचारका मान्छेहरू हुन् विभिन्न साथीहरू हामी हाँसी खुसी प्रफुल्ल भएर एकले अर्कालाई भेट्न पाइयोस् त्यो जमघटको चौतारो बनोस् भन्ने चाहिँ मेरो दृढ सङ्कल्प रहनेछ म यति भन्छु मेरो आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो राम्रो भन्नुभयो तपाईँको जुन एउटा सुन्दर एनआरएन बनाउनेको जुन अभिलाषा छ पुरा होस् त्यो सफलता मिलोस् हामी नेपाली डायस्पोराको तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्दछौँ यो समयको लागि धन्यवाद तपाईँहरूले पनि हामीलाई यो समय दिएर हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा हुन्छौँ धन्यवाद नमस्कार